दर्शकवृन्द, यतिखेर हामी सिरहाको यो रानी पोखरीमा छौँ। रानी पोखरीमा छठको तयारी भइरहेको छ। यहाँ मन्दिर रङ्गरोगन गरिरहेको दृश्य हामीसँग छ, पछाडिपट्टि हामी देख्न सक्छौँ। त्यो सँगसँगै यो घाट एरिया हामी यता देख्न सक्छौँ। यो बाँसहरू लगाइएको छ र यसपछि चाहिँ यसमा पण्डाल बनाइन्छ। यो माथिबाट कपडाले यो सजाइन्छ। यो रानी पोखरी हो सिराहाको, सिराहा नगरपालिका साथमा पर्छ। र हामी यो जसरी यहाँ पेन्टिङको काम भइरहेको छ, रङ्गरोगनको काम भइरहेको छ, हामी अलि अझै नजिक भएर हामी त्यो हेर्न गइरहेको छौँ। कसरी यहाँका मजदुरहरूले त्यसरी यो पेन्टिङको काम गरिरहेको छ, यो छठलाई लक्षित गर्दा त्यो यसरी नै उहाँहरूले यो रगरे पेन्ट, पुरानो पेन्टलाई हटाइरहेको छ। र यसपछि हामी यता अर्कोतिर ब्रसले रगरिरहेको छ। यो ब्रस स्टिल ब्रस छ, यो काठ काठमा लगाएको ब्रस, त्यो ब्रसले सफा गरिरहेको पेन्टलाई, यो पुरानो पेन्टलाई। र यसमाथि नयाँ पेन्ट लगाउनेछन्। र हामी यो मन्दिरतिर गइरहेको छौँ, हामी मन्दिरलाई हामी फोटोतिर गइरहेको छौँ। मन्दिर एउटा मूर्ति राखेको छ, मन्दिर जुन छ यो मन्दिरमा मूर्ति राखेको छैन। र अब यो खास गरी छठको जुन पहिलो सन्ध्या, त्यो सन्ध्यामा यहाँ त्यो दिनमा मूर्ति बसाउँछ। अहिले यो खाली छ र यो पेन्टिङ गरेर त्यसपछि यसमा मूर्ति बसाउने यहाँका स्थानीयहरूले त्यसरी मूर्ति बसाएर पूजापाठ गर्ने चलन हुन्छ। साँझमा मूर्ति राखिन्छ। यो मुख्य पोखरी सिराहाकै यो दुर्गा पोखरी भनेर चिनिने, र यो पोखरीमा पनि तयारी तीव्र रूपमा अगाडि बढेको छ। यो मोटरबाट यसमा पानी निकाल्ने काम पनि भइरहेको छ। गरी यो बाँसलाई यो बाँधिसकेपछि पण्डाललाई थप लगाउने, यसमा कपडा बेरेर सजाउने काम हुन्छ। यो हामी देख्न सक्छौँ, यसरी पण्डाल तयारी भइरहेको छ। अहिले बाँस बाँध्ने काम अगाडि बढेको छ र त्यसपछि यसमा कपडा लगाउने काम हुन्छ। यो यसरी नै यो विभिन्न नदी पोखरी तलाउहरूमा सजाउने काम क्रम सुरु भएको छ, सजाउने क्रम सुरु भएको छ। र जसरी मङ्गलबार साँझको अब अर्घ दिने कार्यक्रम छ, त्यस अगावै यसरी तयारी हुन्छ। झिलिमिली झिलिमिली पनि पारिन्छ विद्युतीय बत्तीहरू लगाएर। यहाँ विद्युतको पहुँच यो कमलामा छैन, कमला नदीमा छैन, तर यहाँ जेनेरेटर टेम्पोररी अस्थायी रूपमा विद्युतको आपूर्तिको लागि जेनेरेटर प्रयोग गर्ने तयारी भइरहेको छ। यहाँ हामी त्यो यहाँहरूलाई जानकारी पनि गराइरहेको छौँ। र यो कमला नदीमा छौँ, कमला नदीमा यो छठको तयारीको बारेमा हामीले यहाँहरूलाई यो दृश्यमा हामी यो देखाइरहेको छौँ कि कमला नदीमा कसरी यो छठको तयारी भइरहेको छ।